सिटी अभियान भेमदत्त नगरपालिकाले हालेको छ। खास गरी भेमदत्त नगरपालिकाले सुन्दर सफा र पर्यावरण मैत्री बनाउने उद्देश्यका साथ हामी अगाडि बढेका छौँ र विगतदेखि नै हामीले भेमदत्त नगरपालिकाको सरसफाइ अभियानलाई महत्त्वपूर्णताका साथ लिइरहेका छौँ। दैनिक रूपमा कर्मचारी परिचालन र साधन परिचालन गरेर फोहोर सङ्कलन गर्ने काम गरिरहेका छौँ र हामी अब फोहोर मैला जुन सङ्कलन गरिएको छ परम्परागत अत्यन्त परिवर्तन गर्न सक्दै हामी कुहिने र नकुहिने फोहोरलाई परिक्रमण गरेर सङ्कलन गर्नका निम्ति फोहोर उत्पादन गर्ने सबैलाई यहाँका नगरवासीहरूलाई आग्रह गर्दै कुहिने र नकुहिने त्यसै फोहोर वर्गीकरण गरिसके पछाडि हामी त्यसको व्यवस्थापन र खास गरी फोहोरबाट मर हुन्छ भन्ने कुरा यहाँलाई थाहा छ। हामी त्यसलाई आर्थिक उत्पादनकोतिर पनि लैजानका निम्ति एउटा योजना बनाइरहेका छौँ। पहिलो चरणमा हामी जनचेतना अभियान अन्तर्गत सबैलाई फोहोर व्यवस्थित गर्नका निम्ति सहयोग गर्नका निम्ति अपिल गरिरहेका छौँ र यो अभियानमा हामी सबै संस्था सरकारी कार्यालयका प्रमुखहरू हामी नागरिक समाज पत्रकारलाईदेखि लिएर सबै सेवा कार्यालयहरूको संयुक्त रूपमा यो पहल गर्ने भइरहेको छ। नगरपालिकाले आवश्यक पर्ने यो व्यवस्थापनका निम्ति सहयोग गर्नका निम्ति आफ्ना नीति कार्यक्रम संसदीय बजेटको विनियोजन गरेको सन्दर्भ छ र मैले यहाँलाई नगरपालिका परिसरभित्रै हामी ग्यास प्लान्टको निम्ति योजना बनाइरहेका छौँ र दीर्घकालीन रूपले फोहोर मैला विसर्जनका निम्ति एउटा विसर्जन केन्द्र बनाइरहेका छौँ। अलिकति जग्गा प्राप्तिका निम्ति केही समस्या भइरहेको छ। त्यो जग्गामा जहाँ हामीले फोहोर मैला व्यवस्थापन केन्द्रका निम्ति उचित ठहरिएको छ स्वास्थ्यको हिसाबले पर्यावरणको हिसाबले र त्यसलाई व्यवस्थित गर्नका निम्ति सजिलो र पहुँचका हिसाबले बाटोघाटोलाई सबै हिसाबले ठाउँमा व्यवस्थापन गर्नका निम्ति अलिकति वातावरणमा सहज गर्नका निम्ति जिम्मेवार राजनीतिक दलहरू विभिन्न सामाजिक संस्था सबै मिडियाका साथीहरूलाई अपिल गरिरहेको छ, आग्रह गरिरहेको छ र नेपालमै नभएको अहिलेसम्म हामीले फोहोर मैला केन्द्रका रूपमा डम्पिङ साइटका रूपमा बुझ्यौँ। डम्पिङ साइट होइन, हामी नयाँ किसिमले आधुनिक किसिमको केन्द्र बनाउन खोज्दैछौँ। तर पनि एउटा मनोविज्ञान के छ त भन्दा डम्पिङ साइटको रूपमा व्यवस्थापन हुन्छ कि भन्ने किसिमको एक किसिमको आशंका भएको छ। त्यो आशंका नगरिकन नेपालमा अहिलेसम्म पनि हामीले जुन अभ्यास गऱ्यौँ त्यो अभ्यासबाट फोहोर मैला व्यवस्थापन विषय होइन। यो एडिपीको ऋण लगानी नेपाल सरकारको पूर्ण अनुदानमा यो परियोजना सञ्चालित हुँदैछ। यो परियोजनामा सहयोग गर्नका निम्ति मैले अपिल गर्न चाहन्छु र खास गरी हामी प्रत्येक अब भेमदत्त नगरपालिकाको खास गरी सहरी क्षेत्रमा मात्र होइन सबै वडाहरूका विभिन्न सहरी क्षेत्रहरू संस्कृत बजार क्षेत्रमा फोहोर मैलालाई व्यवस्थित गर्नका निम्ति हामी एउटा कार्ययोजनाको साथ कर्मचारी व्यवस्थापन स्व साथको व्यवस्थापन र विभिन्न टोलहरूमा विभिन्न बजारहरूमा टोल सुधार समितिहरू गठन गर्दैछौँ र उहाँहरू मार्फत हामी सहकार्य गरेर फोहोरबाट साँच्चैकै उत्पादन गर्न सकिन्छ, आर्थिक लाभ लिन सकिन्छ भन्ने योजना बनाउँदैछौँ। मैले के आग्रह गरेँ, कुहिने फोहोरबाट हामी मल बनाउन सक्छौँ, ग्यास उत्पादन गर्न सक्छौँ, टक्क रिसाइक्लिङ गरेर हामी पुनर्प्रयोग गर्न सक्छौँ र कुनै कारणले हामीले प्रयोगमा ल्याउन नसक्ने कुराको लागि अन्तिम विसर्जन गर्छौँ र यसलाई फोहोरलाई हामी उत्पादन गर्छौँ तर डराउँछौँ। त्यस कारण त्यसो होइन, फोहोर उत्पादन गर्ने नै फोहोर व्यवस्थापनको लागि सहकार्य र जिम्मेवारीका साथ हामी सबैले सहयोग गर्नुपर्छ भन्ने मैले आग्रह गर्छु। स्वच्छ भीमदत्त नगर महाअभियान सञ्चालनमा ल्याएको छ र उक्त अभियानमा हातेमालो गर्नका हजुर हजुर